फेरि पनि सम्पूर्ण साथीहरुमा नमस्ते नमस्कार। आज फेरि म अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको भिडियोमा विशेष गरी आज मिति 2082 भदौ 11 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित भएका विभिन्न किसिमका वस्तुगत तथा विषयगत प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ र आजको भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वास गर्दै आजको भिडियो स्टार्ट गर्न चाहे। यहाँ वस्तुगत प्रश्नोत्तर सर्वप्रथम हामीले वस्तुगत प्रश्नोत्तरको बारेमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। पहिला हेरौँ वस्तुगत प्रश्नोत्तरमा चाहिँ के छ भन्ने कुरा। पहिलो प्रश्न रहेको छ विक्रम सन् 2081 को मदन पुरस्कार विजेता स्रष्टा कोन। खास गरी यो चाहिँ समसामयिकमा हो र लोकसेवाले यस्तो प्रश्न प्रत्येक वर्ष चाहिँ पटक पटक सोधिरहेको हुनाले गर्दा यो प्रश्न एकदमै इम्पोर्टेन्ट छ। त्यसकारणले गर्दा हेर्नुहोला भन्छु, किनभने यो अति नै इम्पोर्टेन्ट प्रश्न रहेको हुनाले भर्खरै प्रकाशित भएको छ। 2081 को मदन पुरस्कार विजेताको छुदेन काबिमाको हैन, कृति चाहिँ उर्माल हो हैन, नाम चाहिँ छुदेन काबिमा हो, कृति चाहिँ उर्माल हो हैन। र यो छुदेन काबिमा भारतीय लेखक हुन् है, भारतीय लेखक हुन् जो चाहिँ मदन पुरस्कार विजेता बनेका छन् है। मदन पुरस्कार विजेता बन्ने उहाँ भारतीय लेखक हुनुहुन्छ है। अर्को चाहिँ के उर्माल उपन्यासले दार्जिलिङको चिया बगान क्षेत्रको महिला श्रमिकको सांस्कृतिक र ऐतिहासिक यथार्थलाई जीवन्त रूपमा उद्घाटित गरेको छ। कहाँको त दार्जिलिङको चिया बगान क्षेत्रको महिलाको श्रमिक सांस्कृतिक र ऐतिहासिक यथार्थलाई जीवन्त रूपमा उद्घाटित गरेको छ। अर्को चाहिँ सीमापारी कालम्पिङ भारतका लेखक काबिमाको पुस्तकले उचाइ लिने क्रममा नेपालको प्रतिष्ठित मदन पुरस्कार प्राप्त गरेको। त्यसैगरी 2081 सालको जगदम्बा श्री पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व प्रेमदेव गिरी हुन्। उनी के लागि सम्मानित हुनुभयो त भन्दाखेरि लोकभाका संरक्षण हैनका लागि यहाँ पनि लेखेका छन्। उनी लोकगीतहरूको सङ्कलन र संरक्षणमा लामो समयदेखि निरन्तर समर्पित रहेका, सुर्खेतमा बसेर नेपाली वाङ्मय गोडमेल गरिरहेका माली हुन् प्रेमदेवी गिरी। पुरस्कार राशि दुवै पुरस्कारको राशि 4-4 लाख रुपैयाँ रहेको छ। प्रदान गर्ने संस्था कुन हो त भन्दाखेरि मदन पुरस्कार गुठी हो हैन। मदन पुरस्कार र जगदम्बा श्री पुरस्कार पनि प्रदान गर्ने गुठीको नाम चाहिँ मदन पुरस्कार गुठी हुन् है। मदन पुरस्कार गुठी रहेका छन्, यो हेर्नु होला है साथीहरू। त्यसैगरी नेपाल सरकारले आर्टिफिसियल, दोस्रो प्रश्न चाहिँ नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृति गरेको हो। यसको सही उत्तर रहेको छ विक्रम सन् 2082 साउन 26 गतेका दिन। उक्त नीतिले आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि मार्फत मानव केन्द्रित नैतिक र समृद्ध नेपाल निर्माण गर्न मुख्य 4वटा उद्देश्य राखेका छन्। पहिलो उद्देश्य एआईबाट आर्थिक वृद्धि उच्च बनाउने, अर्को एआईबाट प्रयोग गरी सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, दिगो एवं भरपर्दो एआई इकोसिस्टम निर्माण गर्ने, एआई गभर्नन्सलाई प्रभावकारी बनाउने, नीति कार्यान्वयनका लागि एआई नियमन परिषद स्थापना गरिने, एआईको क्षेत्रमा कम्तीमा 5000 जनशक्ति तयार गर्ने, एआई रेडिनेस इन्डेक्समा नेपालको स्थानलाई शीर्ष 50 भित्र पुर्याउने। यसमा रहस अक्सफोर्ड इन्साइट्सले तयार पारेको गभर्नेन्स एआई रेडिनेस इन्डेक्सको नेपाल सन् 2024 मा 150औं स्थानमा रहेको छ। पहिला 150औं स्थानमा, तर अब चाहिँ कतिमा झार्ने भन्ने कुरा रहेको छ त भन्दाखेरि 50 भित्र चाहिँ झार्ने कुरा रहेको छ है। अर्को चाहिँ एआईलाई सामाजिक आर्थिक क्षेत्रमा प्रयोग गरी सूचना प्रविधिबाट कुल ग्राहस्थ उत्पादनमा हुने योगदानलाई 1% पुर्याउने सहित 5वटा लक्ष्य नीतिमा उल्लेख गरेको छ। अर्को चाहिँ प्रश्न नम्बर 3 मा चाहिँ कर्णाली प्रदेश सरकारले पहिलोपटक कृषिमा आयकर कहिलेदेखि लगाउन थालेको। यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2082-83 देखि। यही आर्थिक वर्षदेखि कर्णाली प्रदेश सरकारले पहिलोपटक कृषिमा आयकर लगाउन सुरु गरेको हो। आर्थिक वर्ष 2082-83 का लागि प्रदेश सरकारले ल्याएको आर्थिक ऐन बमोजिम अब प्रदेशभित्र उत्पादित कृषि उपजको बिक्रीबाट हुने आम्दानीमा तोकिएको दरमा चाहिँ कर लाग्ने भन्ने व्यवस्था रहेको छ। अर्को चाहिँ प्रदेशको आन्तरिक आम्दानी सुदृढ गर्न यो व्यवस्था ल्याएको जनाइएको छ। यसअघि कृषि क्षेत्रको करको दायरामा ल्याएका थिएन। नयाँ व्यवस्था अनुसार वार्षिक 5 लाख रुपैयाँसम्मको कृषि आयमा कर लाग्ने छैन। त्यसभन्दा बढी आम्दानी हुने किसानका लागि चाहिँ निम्न दरले कर निर्धारण गरेको छ। 5 लाखदेखि 25 लाखसम्मको उत्पादनमा चाहिँ 1%, 25 लाखदेखि 50 लाखसम्ममा चाहिँ 1.5%, 50 लाखदेखि 1 करोडसम्ममा चाहिँ 1.75% र 1 करोडभन्दा बढीमा आय भएमा चाहिँ 2% कर लाग्ने व्यवस्था, आयकर लाग्ने व्यवस्था रहेको छ। अर्को चाहिँ कर्णाली सरकारले यस वर्षदेखि खेतीयोग्य जमिन बाँझोको राख्नेलाई पनि कर लगाउने कानुनी व्यवस्था गरेको छ। प्रश्न नम्बर 4 मा चाहिँ 341 मेगावाट क्षमता बुढी गण्डकी
अर्ध जलाशययुक्त आयोजना कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ गोर्खामा रहेको छ। परियोजनाको बाँध क्षेत्र चुम्नौली गाउँपालिकाको वडा नम्बर 3 र विद्युतगिरी ध्वर्चे गाउँपालिका वडा नम्बर 3 मा हुने निजी क्षेत्रकै ठुलो यस जलविद्युत आयोजना निर्माणका लागि विगत सन् 2082 साउन 22 गते वित्तीय व्यवस्थापन सम्झौता भएको। 70 अर्ब रुपियाँ लागत अनुमान गरिएको यस परियोजनामा नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कको नेतृत्वमा 10 बैङ्क तथा वित्तीय संस्थाले कन्सोर्टियम संयुक्त मोडेलमा 52 अर्ब 50 करोड रुपियाँ ऋण लगानी गर्ने भएका छन्। साउन 22 मा प्रवर्धन कम्पनी टाइम्स इनर्जी र बैङ्क तथा वित्तीय संस्थाबीच ऋण लगानी सम्झौता भएको। विगत सन् 2087 पुस 15 सम्म परियोजना सञ्चालनमा ल्याउने कम्पनी लक्ष्य रहेको छ। यस परियोजनामा 75% लगानी ऋण मार्फत जुटाइएको छ भने बाँकी 25% लगानी प्रवर्धक कम्पनीले स्वपुँजीको रूपमा चाहिँ लगानी गर्न जनाइएको छ। प्रश्न नम्बर 5, नेपालमा कति तहका अदालत छन्? यसको सही उत्तर रहेको छ 3 तहको। पहिलो सर्वोच्च, यो चाहिँ अभिलेख अदालत पनि भन्छ। सर्वोच्च अदालतलाई चाहिँ अभिलेख अदालत पनि भनिन्छ। दोस्रो उच्च अदालत, प्रत्येक प्रदेशमा रहने हैन, उच्च अदालत 7 वटा रहेका हुन्छन्। र जिल्ला अदालत, प्रत्येक जिल्लामा एक जिल्ला अदालत हुने व्यवस्था रहेको छ संविधान अनुसार। त्यसै गरी प्रश्न नम्बर 6 मा चाहिँ विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति वर्षको अन्तरालमा आयोजना गरिन्छ? यसको सही उत्तर रहेको छ प्रत्येक 10 वर्षमा। प्रत्येक 10 वर्षमा विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन आयोजना गर्ने प्रावधान रहेको छ। अर्को प्रश्न नम्बर 7 मा नेपालको निजी स्तरमा सञ्चालित पहिलो केबल कार कुन हो? यसको सही उत्तर रहेको छ मनकामना केबल कार। र यो प्रश्न धेरै पटक लोकसभाले सोधेको पनि हो। नेपालको निजी स्तरमा सञ्चालित पहिलो केबल कार कुन हो त भन्दाखेरि मनकामना केबल कार। प्रश्न नम्बर 8, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनीति योजना अवधि कुन हो? यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2081-82 देखि 2086-87 सबैका लागि स्वास्थ्य तथा पोषणयुक्त खाद्य पहुँच सुनिश्चित गर्ने लक्ष्यसहित राष्ट्रिय योजना आयोगले सो योजना ल्याएको हो। संयुक्त राष्ट्रसङ्घले विश्वव्यापी रूपमा खाद्य प्रणाली रूपान्तरणका लागि अघि सारेका 5 कार्यक्षेत्र र नेपाल आफैले थप गरेको खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी कार्यक्षेत्र गरी 6 वटा कार्यक्षेत्रका विषयवस्तुमा योजना आधारित रहेको छ। रणनीतिक योजनाका लक्ष्य भनेको सन् 2030 सम्ममा खाद्य असुरक्षा अनुभव मापनका आधारमा मध्यम वा गम्भीर खाद्य असुरक्षाको दर 7.8 बाट 2% कायम गर्ने, कुपोषित जनसङ्ख्या 5.5 बाट 3% मा झार्ने, आधारभूत खाद्य सुरक्षामा रहेको परिवारको सङ्ख्या 46 बाट 80% मा पुर्याउने, ग्लोबल खाद्य सुरक्षा सूचकाङ्कमा नेपालको स्थान 56.9 बाट 90 मा पुर्याउने। प्रश्न नम्बर 9, राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ भदौ 3 गते। प्रत्येक वर्षको भदौ 3 गते राष्ट्रिय सूचना दिवस मनाउने गरिन्छ। सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भई कार्यान्वयनमा आएको दिन हैन, सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम कार्यान्वयनमा आएको दिन भदौ 3 गतेलाई राष्ट्रिय सूचना दिवसका रूपमा मनाउने गरिएको छ। प्रत्येक वर्ष भदौ 3 गतेलाई राष्ट्रिय सूचना दिवसको रूपमा मनाउने गरिएको छ। यो किन मनाउन, के को आधारमा मनाउन थालिएको भन्दाखेरि सूचनाको हक सम्बन्धी ऐन 2064 भदौ 3 गते आएको हुनाले त्यसै दिनलाई आधार मानि प्रत्येक वर्षको भदौ 3 गते सूचना दिवस मनाउन थालिएको हो। विगत सन् 2082 भदौ 3 गते 19औं राष्ट्रिय सूचना दिवस मनाइएको छ। सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार मूल मन्त्र रहेको छ है। यो 2082 भदौ 3 मा मनाइएको चाहिँ 19औं राष्ट्रिय सूचना दिवस रहेको छ। अर्को प्रश्न नम्बर 10, महालेखा परीक्षक तोयम रायद्वारा महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन कहिले पेश गरिएको हो? यसको सही उत्तर रहेको छ 2082 वैशाख 31 गते पेश गरिएको थियो। र केही 62औं वार्षिक प्रतिवेदनका प्रमुख तथ्याङ्कहरूको बारेमा हामी हेरौँ। यो परीक्षामा प्राय सोधिरहेको प्रश्न पनि हो। कुल लेखा परीक्षण गरिएको रकम रु 94 खर्ब 62 अर्ब 36 करोड रहेको छन्। कुल लेखा परीक्षण गरेका संस्थान निकाय 5759 रहेको छ। कुल बेरुजु रकम रु 91 अर्ब 59 करोड 79 लाख रहेको छ। आधारिक बेरुजी रु 7 खर्ब 33 अर्ब 19 करोड रहेको छ। 9 लाख सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह समिति र अन्य संस्था लेखा परीक्षणबाट औलाइएको छ। कति रे? 9 लाख। त्यसैगरी कुल बेरोजी प्रतिशत 1.81% रहेको छ। कुल बेरोजी प्रतिशत चाहिँ 1.81% रहेको छ है साथीहरू, यो हेर्नु होला। कुल बेरोजी प्रतिशत कति रहेको छ? 1.81% रहेको छ। अर्को चाहिँ संस्थागत आधारमा बेरोजी सङ्घीय मन्त्रालय तथा निकायको रु 47 अर्ब 74 करोड 30 लाख
1.54%, प्रदेश मन्त्रालय तथा निकायको रु 4 अर्ब 20 करोड 1.36%, स्थानीय तहमा रु 25 अर्ब 32 करोड 42 लाख 2.26%, अर्को समिति र अन्य संस्था रु 14 अर्ब 33 करोड 7 लाख 2.74%। त्यसै गरी बेरुजुको वर्गीकरण असुल गर्नुपर्ने 32.89%, असुल गर्नुपर्ने बेरुजु 32.89%, बेरुजु चाहिँ असुल उपर गर्नुपर्ने बेरुजु रहेको छ। असुल उपर गर्नुपर्ने बेरुजु 32.89% रहेको छ। त्यसै गरी नियमित गर्नुपर्ने 61.27% रहेको छ। अनियमित भएको 16.50% रहेको छ। प्रमाण कागज पेश नभएको 44.70% रहेको छ। त्यसै गरी शोध भर्ना नलिएको 0.07% रहेको छ। त्यसकी 5.84% रहेको छ। र अर्को राजस्व र खर्च, राजस्व लक्ष्य रु 12 खर्ब 48 अर्ब 66 करोड रहेको छ। राजस्व प्राप्ति रु 9 खर्ब 60 अर्ब 16 करोड रहेको छ। 76.90% रहेको छ प्रतिशतमा चाहिँ है। राजस्वमा वृद्धि अघिल्लो वर्षको तुलनामा 6.78%ले राजस्वमा वृद्धि भएको छ। कुल खर्च 2080-81 रु 13 खर्ब 93 अर्ब 40 करोड रहेको छ। चालु खर्च रु 929 अर्ब 12 करोड रहेको छ, 81.37%। पुँजीगत खर्च रु 1 खर्ब 92 अर्ब 63.57% रहेको छ। ऋण सेवा ब्याज भुक्तानी रु 2 खर्ब 72 अर्ब 25 करोड रहेको छ, 88.55%। त्यसै गरी प्रदेशगत बेरुजुको अवस्था 2080-81 प्रदेश माथत सरकारी कार्यालय अन्य संस्था र समितितर्फका 2080-81 को लेखा परीक्षण रकम र बेरुजुको अङ्क रु 1000 कोशीमा चाहिँ लेखा परीक्षण गरिएको कार्यालयको सङ्ख्या 201, बेरुजु प्रतिशत 1.69%, त्यसकी बाहेक बेरुजु प्रतिशत 1.49%। त्यसै गरी मधेसमा चाहिँ 159 कार्यालय र 2.53% बेरुजुको प्रतिशत र त्यसकी बाहेकको बेरुजु 2.10%। त्यसै गरी बागमतीमा 214 संस्था कार्यालय र बेरुजुको प्रतिशत 1.03% र त्यसकी बाहेकको बेरुजुको 0.89%। यसै गरी तपाईँहरू सबै प्रदेशको हेर्न सक्नुहुन्छ र बेरुजुको प्रतिशत यसरी हेर्दाखेरि बेरुजुको प्रतिशत सबभन्दा बढी चाहिँ कुन प्रदेशमा छ भन्दाखेरि मध्य प्रदेशमा रहेको छ। बेरुजुको प्रतिशत सबभन्दा बढी चाहिँ मध्य प्रदेशमा रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले पनि 2.53%। यो चाहिँ सबभन्दा उच्चतम रहेको छ बेरुजु है। त्यसै गरी प्रश्न नम्बर 11, नेपालको मरुभूमि भन्नाले मुस्ताङलाई चिनिन्छ भने नेपालको श्रीलङ्का भन्नाले कुन ठाउँलाई चिन्छ? यसको सही उत्तर रहेको छ कोशी टापु। नेपालको मरुभूमि भन्नाले मुस्ताङ जिल्लालाई चिन्छ भने नेपालको श्रीलङ्का भन्नाले कोशी टापुलाई चिन्छ। त्यसै गरी झिङगुट भनेको के हो? झिङगुट भनेको दही जमाउने माटोको भाँडोलाई झिङगुट भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 13, नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ कतार। कतारसँग नेपालले पहिलोपटक श्रम सम्झौता गरेका थिए। त्यसै गरी प्रश्न नम्बर 14, श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिङ्घेलाई सरकारी खर्चको दुरुपयोग गरेको आरोपमा कहिले पक्राउ गरिएको हो? यसको सही उत्तर रहेको छ सन् 2025 अगस्त 22 गरेको हो है। त्यसै गरी प्रश्न नम्बर 15, राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको? यसको सही उत्तर रहेको छ विक्रम सन् 2039 कार्तिक 3 गते। प्रश्न नम्बर 16, नेपालका शाहजहाँ भनेर कसलाई चिन्छ? यसको सही उत्तर रहेको छ खड्ग शमशेरलाई नेपालको शाहजहाँ भनेर चाहिँ चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 17, गेटवे अफ नेपाल भनी नेपालको कुन ठाउँलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ वीरगञ्ज, अर्थात् नेपालको प्रवेशद्वार भनेर चाहिँ वीरगञ्जलाई चिन्छ। गेटवे अफ नेपाल अर्थात् नेपालीमा नेपालको प्रवेशद्वार भनेर कुन ठाउँलाई चिन्छ भन्दाखेरि कुन नाकालाई चिन्छ भन्दाखेरि वीरगञ्जलाई चिन्छ है, यसको सही उत्तर। त्यसैगरी प्रश्न नम्बर 18, स्थानीय सरकार संस्थागत क्षमता स्वमूल्याङ्कन प्रणाली लिजामा देशकै उत्कृष्ट नगरपालिका कुन हो? नीलकण्ठ नगरपालिका बनेको छ है धादिङको। देशभरका नगरपालिका र गाउँपालिका मध्ये नीलकण्ठ नगरपालिकाले 93.50 अङ्क र बेनीघाट रोराङ गाउँपालिकाले 91.75 अङ्क प्राप्त गरी नगरपालिकातर्फ नीलकण्ठ र गाउँपालिकातर्फ बेनीघाट रोराङ सर्वाधिक अङ्कसहित देशकै उत्कृष्ट बनेका हुन्। त्यसै गरी प्रश्न नम्बर 19, सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलोपल्ट कुन योजनाले अगाडि सारेको? यसको सही उत्तर रहेको छ नवौँ योजनाले सुशासन सम्बन्धी नीति तथा कार्यक्रम नवौँ योजनाले अगाडि सारेका हुन् है। त्यसै गरी प्रश्न नम्बर 20 मा चाहिँ सरकारले कर्णाली र सुदूरपश्चिम प्रदेशका कति हिमालय आरोहणका लागि निःशुल्क गर्ने व्यवस्था गरेको छ? यसको सही उत्तर रहेको छ 97। मन्त्री परिषदको विक्रम सन् 2082 साउन 18 को बैठकले आगामी 2 वर्ष अर्थात् 2084 सम्मका लागि कर्णालीका 74, सुदूरपश्चिमका 20 र दुवै प्रदेशको सीमामा रहेका 3 वटा गरी कुल 97 वटा हिमालको आरोहण निःशुल्क गरेको
निःशुल्क आरोहणका लागि खुल्ला गरिएका त्यस क्षेत्रका अपी, शैपाल, कान्जिरोवा, कान्टी, जेठी, बहुरानी लगायत छन्। यी सन्तानबाट हिमाल आरोहणका लागि हालसम्म विदेशीले $175 $500 रोयल्टी तिर्नु पर्दथ्यो, तर अहिले चाहिँ निःशुल्क गरिएको छ। मानव विकास सूचकाङ्कमा पछाडि परेका क्षेत्रमा हिमाल आरोहण निःशुल्क गर्दा पर्यटकको आकर्षण बढेर त्यहाँको अरू नयाँ गन्तव्यको पनि पहिचान हुने अपेक्षा गरिएको छ। त्यसैगरी अब हाम्रो वस्तुगत प्रश्नोत्तर सकिएको छ र अब हामी विषयगत प्रश्नोत्तरतर्फ प्रवेश गर्न गइरहेका छौँ हैन। विषयगत प्रश्नोत्तरको पहिलो प्रश्न रहेको छ, नेपालले भोग्दै आएको जनसङ्ख्या सम्बन्ध चुनौती प्रस्तुत गर्दै राष्ट्रिय जनसङ्ख्या नीति 2082 ले निर्धारण गरेको उद्देश्य र नीति उल्लेख गर्नुहोस्। यसको उत्तर, निश्चित भूगोल र निश्चित समयावधिमा बसोबास गरेका मानिसहरूको सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ। जन्म, मृत्यु र बसाइसराईका कारण यो परिवर्तन भइरहन्छ। यो कुनै पनि मुलुकको शासन सञ्चालनका विविध आयामसँग सम्बन्धित हुन्छ। मुलुकको परिवर्तित शासकीय परिवेश र आधुनिक युगको सापेक्ष जनसङ्ख्या सम्बन्धी सवालमा दृष्टिकोण स्पष्ट गर्न नेपालको सरकारले राष्ट्रिय जनसङ्ख्या नीति 2082 तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। नेपालका जनसङ्ख्या सम्बद्ध चुनौती। नेपालका विद्यमान जनसाङ्ख्यिक स्थितिलाई दृष्टिगत गर्दा देखाएका चुनौतीहरू रहेको छ। संविधानले प्रत्याभूत गरेको गुणस्तरीय स्वास्थ्य सेवा, शिक्षा, रोजगारी तथा सामाजिक सुरक्षामा सबै नागरिकको सहज, सुलभ र समान पहुँच सुनिश्चित गरी जीवनस्तर माथि उठाउनु। अर्को चाहिँ सामाजिक समावेशीकरण लगायत लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको सवाल र प्रजनन स्वास्थ्यको अधिकारमुखी अवधारणा साकार तुल्याउन, युवा पुस्ताको क्षमता र ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवलाई राष्ट्रिय अर्थतन्त्रको विकासका लागि उपयोग गर्न, मर्यादित जीवन सुनिश्चित गर्न, जीवनचक्रमा आधारित सामाजिक सुरक्षा भरपर्दो व्यवस्था मिलाउन। अर्को चाहिँ प्रजनन स्वास्थ्य अधिकार सुनिश्चित गर्दै विद्यमान जनसाङ्ख्यिक प्रवृत्तिको सम्बोधन गर्नु। विश्वव्यापीकरणको बदलिदो स्वरूप र प्रविधिको तीव्र विकासले सिर्जना गरेको अवसरलाई रोजगार, स्वरोजगार र वैदेशिक रोजगार र विकासका आयामसँग आबद्ध गर्नु। यी यावत चुनौतीहरू रहेका छन् है। त्यसैगरी यसको उद्देश्य के हो? राष्ट्रिय जनसङ्ख्या नीतिका उद्देश्य र नीति: मानव पुँजीमा आधारित जनसङ्ख्यिक लाभको प्राप्ति र उपयोग बढाउनु, जनसङ्ख्याप्रति संवेदनशील तथा उत्तरदायी जनसङ्ख्या व्यवस्थापन प्रणाली सुदृढ गरी जनसङ्ख्या र विकासबीच तादात्म्यता कायम गर्नु, समावेशिता, सामाजिक न्याय एवं प्रजनन अधिकारमा आधारित क्षमतामूलक समाजको निर्माण गर्नु, संस्थागत क्षमता र तथ्याङ्क प्रणाली सुदृढ गरी जनसङ्ख्या व्यवस्थापन कार्य प्रभावकारी बनाउनु आदि यसको उद्देश्यहरू रहेका छन् है। अर्को प्रश्न नम्बर 2 हेरौँ। एकल खाता कोष प्रणाली भनेको के हो? नेपालमा सरकारी कोष व्यवस्थापनमा एकल खाता कोष प्रणाली लागू हुनु पूर्वको अवस्था चित्रण गर्दै एकल खाता कोष लागू गर्नुका मुख्य उद्देश्यहरू उल्लेख गर्नुहोस्। जिल्ला स्थित सरकारी कार्यालय आर्थिक कारोबार गर्दा प्रत्येक कार्यालयको छुट्टै ब्याङ्क खाताको सट्टा जिल्ला स्थित कोष तथा लेखा नियन्त्रक कार्यालयको नाममा खोलिएको ब्याङ्क खाताबाट आर्थिक कारोबार गर्ने पद्धति नै एकल खाता कोष प्रणाली हो। खर्च गर्न अख्तियार प्राप्त कार्यालयको नियमअनुसार खर्च गर्न, भाउचर तयार गर्ने र भुक्तानी निकासाका लागि भुक्तानी आदेश तयार गरी पेश गर्न लगायतका कार्य पर्दछन्। त्यसैगरी कोष तथा लेखा नियन्त्रक कार्यालयले कार्यक्रम र अख्तियार जाँच गरी भुक्तानी आदेश बमोजिम भुक्तानी निकासाको कार्य गर्दछन्। एकल खाता कोष प्रणाली लागू हुनु पूर्वको अवस्था सरकारको नगद प्रवाहको पूर्वानुमान गर्न नसकिएको थियो। अर्को चाहिँ सञ्चित कोषको यथार्थ जानकारी प्राप्त गर्न महिनौँ लाग्ने गरेको, सरकारी खाताहरूको सङ्ख्या उच्च रहेको कारण खाता सञ्चालन र रकम ट्रान्सफरमा ब्याङ्कहरूलाई चाहिँ ठुलो रकम कमिसन स्वरूप खर्च गर्नु परेको इत्यादि रहेका छन् है। त्यसैगरी एकल खाता कोष प्रणाली लागू गर्नुको उद्देश्य सञ्चित कोषको यथार्थ अवस्थाको जानकारी तथा समयमा प्राप्त गर्ने, सरकारी नगद व्यवस्थापन प्रभावकारी बनाउने, नेपाल सरकारले भुक्तानी गर्नुपर्ने ब्याङ्क कमिसन घटाउने, ब्याङ्क खाताहरूको सङ्ख्या वञ्चित सीमाभित्र राख्ने, अर्को चाहिँ कार्यालय र ब्याङ्क हिसाब मिलान सहजता ल्याउने, वित्तीय सूचना प्रणालीलाई सुदृढ गर्ने इत्यादि रहेका छन् है। त्यसैले प्रश्न नम्बर 3 मा चाहिँ गाउँ कार्यपालिका वा नगर कार्यपालिका अन्तर्गत रहने विषयगत समितिका बारेमा संक्षिप्त जानकारी प्रस्तुत गर्दै वार्षिक बजेट तर्जुमाको सन्दर्भमा ती विषयगत समितिको जिम्मेवारी के कस्तो रहने गर्दछन् उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ गाउँपालिका वा नगरपालिकाको आर्थिक योजना तथा बजेट तर्जुमा प्रक्रिया र कार्यपालिकाको निर्णय प्रक्रियालाई सहज बनाउन कार्यपालिकाले गठन गरेको सीमित समिति नै विषयगत समिति हुन्। विभिन्न विषयगत क्षेत्रसँग सम्बन्धित रहेर यो समिति गठन गरिन्छ। मूलतः आर्थिक विकास समिति, सामाजिक विकास समिति, पूर्वाधार विकास समिति, वन वातावरण र विपद व्यवस्थापन समिति, सुशासन तथा संस्थागत विकास समिति, स्थानीय तहको चाहिँ विषयगत समितिको रूपमा रहने गर्दछ।
गाउँ वा नगरपालिका कार्य सम्पादन नियमावली बमोजिम कार्यपालिकाले तोकेको विषयगत क्षेत्र हेर्न सदस्यको संयोजकतामा कार्यपालिका सदस्य मध्येबाट महिला, दलित वा अल्पसङ्ख्यकको समेत प्रतिनिधित्व हुने गरी अध्यक्ष वा प्रमुखले तोकेको 2 जना सदस्य रहने गरी विषयगत समितिको गठन हुने अभ्यास रहेको छ। विषयगत समितिको जिम्मेवारी वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्ने सम्बन्धमा विषयगत समितिको जिम्मेवारी दिहाबजिम रहने गर्दछन्। स्रोत अनुमान तथा बजेट सीमा निर्धारण, समितिले माग गरेको विषयगत क्षेत्रगत विवरण तथा तथ्याङ्क उपलब्ध गराउने। अर्को, विषयगत रूपमा कार्यक्रम तथा आयोजनाको प्राथमिकीकरण आधार तयार गर्ने। विषय क्षेत्रगत रूपमा कार्यक्रम तथा आयोजनाको त्रिवर्षीय खर्च प्रक्षेपण सहितको मध्यकालीन खर्च संरचना र आगामी वर्षको बजेट उप छलफल र विश्लेषण गर्ने यावत कुराहरू रहेका छन् है। यसको सारांशमा हेरौँ। अन्त्यमा विषयगत समितिको स्थानीय सरकारको राजनीतिक संरचना अन्तर्गत इकाइ हुन्। यिनीहरू स्वयंले कार्यकारिणी भूमिका निर्वाह गर्ने नभई कार्यकारी अङ्गको कामकारबाहीलाई प्रभावकारी बनाउन परामर्श प्रदान गर्ने गर्दछन्। विषयगत समितिको सक्रियता र यिनीहरूले प्रदर्शन गर्ने रचनात्मक भूमिकाले स्थानीय शासन प्रक्रियालाई सुदृढ बनाउन सहयोग गर्दछन्। अर्को प्रश्न नम्बर 4 मा चाहिँ नेपालमा निजामती कर्मचारीलाई प्रदान गर्ने पुरस्कारबारे चर्चा गर्दै कुनै कर्मचारीले सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार प्राप्त गर्ने आधार उल्लेख गर्नुहोस्। कर्मचारीको पेसाप्रति लगाव, झुकाव र निष्ठा निरन्तर रूपमा कायम राख्न प्रोत्साहन स्वरूप प्रदान गरिने नगद वा जिन्सी कर्मचारीको पुरस्कारका रूपमा लिइन्छ। निजामती कर्मचारीलाई कामप्रति प्रोत्साहित र समर्पित गराउने निजामती सेवा नियमावलीमा निजामती कर्मचारी पुरस्कारको व्यवस्था गरेको छ। पुरस्कारको सिफारिस गर्न मुख्य सचिव अध्यक्ष रहने 5 सदस्यीय सिफारिस समितिमा रहेको छ। नेपाल सरकारले प्रत्येक वर्ष निजामती सेवा दिवसको अवसरमा निजामती कर्मचारीलाई देहाबजिमको पुरस्कार वितरण गर्ने गर्दछ। 1 जना निजामती कर्मचारीलाई 2 लाख रुपैयाँ राशिको सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार, 10 जना निजामती कर्मचारीलाई जनै 1 लाख रुपैयाँ प्रदान गर्ने गरी उत्कृष्ट निजामती सेवा पुरस्कार, 30 जनालाई जनै 50,000 रुपैयाँ प्रदान गर्ने गरी निजामती सेवा पुरस्कार दिने गर्दछन्। अर्को, सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार प्रदान गर्ने आधारहरू निजामती सेवाको थायी पदमा 15 वर्ष वा सोभन्दा बढी अवधि सेवा गरेको हुनुपर्छ। पछिल्लो 5 वर्षको कार्यसम्बन्ध मूल्याङ्कनमा 100% अङ्क प्राप्त गरेको हुनुपर्छ। पछिल्लो 15 वर्षमा कुनै पनि विभागीय सजाय नपाएको हुनुपर्छ। पुरस्कारका लागि सिफारिस हुने वर्षमा निजको नाममा व्यक्तिगत बेरोजु कायम नदेखेको हुनुपर्छ। सम्पत्ति विवरण नियमित रूपमा पेश गरेको हुनुपर्छ। असाधारण बिदा लिएको भए त्यस्तो बिदापछि हाजिर भएको अवधिमा कम्तीमा 2 वर्ष पुरा भएको हुनुपर्छ। पुरस्कारका लागि सिफारिस हुने वर्ष र त्यसको अघिल्लो वर्षमा चाहिँ अध्ययन बिदा नलिएको हुनुपर्छ। पछिल्लो 5 वर्षभित्र गैल कट्टीमा नपरेको हुनुपर्छ। व्यवस्थापन परीक्षण भएकोमा पुरस्कारका लागि सिफारिस हुने वर्षमा निजको नाममा प्रशासनिक बेरोजु नदेखेको हुनुपर्छ। प्रचलित कानुन बमोजिम बरबुझार गरेको हुनुपर्छ। अन्त्यमा निजामती सेवा पुरस्कार र प्रोत्साहन पद्धतिलाई स्थापित गर्न यस प्रकारका पुरस्कारको महत्त्वपूर्ण मानिन्छन्। कर्मचारी अभिलेख र कार्य सम्पादन मूल्याङ्कन पद्धतिलाई व्यवस्थित गरी निजामती कर्मचारीले पुरस्कार प्रदान गर्ने कार्यलाई थप वस्तुनिष्ठ र पारदर्शी बनाउन सकिन्छ। त्यसैगरी प्रश्न नम्बर 5 मा व्यवस्थापन सूचना प्रणालीका आधारभूत पक्षबारे चर्चा गर्दै व्यवस्थापन सूचना प्रणालीको विकास र उपयोगमा नेतृत्व भूमिका उल्लेख गर्नुहोस्। यसो उत्तर रहेको छ, सङ्गठनको व्यवस्थापकीय कार्यमा दक्षता, मितव्ययिता र प्रभावकारी ल्याउन सङ्गठनलाई आवश्यक पर्ने सूचना प्राप्ति, प्रशोधन, भण्डारण, विश्लेषण एवं उपयोग सम्बन्धमा गरेका व्यवस्थित अभ्यास व्यवस्थापन सूचना प्रणाली भनिन्छ। व्यवस्थापन सूचना प्रणालीको विकासमा कम्प्युटर र इन्टरनेट जडित प्रविधि उपयोग हुन्छ। व्यवस्थापन सूचना प्रणालीका आधारभूत पक्ष यस प्रकारका रहेका छन्। व्यवस्थापन सूचना प्रणालीको आवश्यकता पहिचान गर्न र महत्त्व बुझ्ने साङ्गठनिक नेतृत्व, व्यवस्थापन सूचना प्रणालीको विकास र उपयोग सम्बन्धी नीति र कानुन, तथ्याङ्क सङ्कलन, प्रविष्टि, प्रशोधन तथा विश्लेषण सम्बन्धी विधि र प्रक्रिया। अर्को, प्रणाली प्रयोगकर्ताका लागि प्रयोगकर्ता निर्देशिका तथा आचार संहिता, व्यवस्थापन सूचना प्रणाली सञ्चालन गर्ने सूचना प्रविधि मैत्री जनशक्ति, विद्युतीय सूचना प्रणाली र तथ्याङ्क सुरक्षा, कम्प्युटर हार्डवेयर तथा सफ्टवेयर प्रणाली, नेटवर्किङ तथा डाटाबेस व्यवस्थापन प्रणाली, व्यवस्थापन सूचना प्रणालीको विकास र उपयोगमा नेतृत्वको भूमिका। यसको कस्तो भूमिका रहेको छ नेतृत्वको त भन्दाखेरि व्यवस्थापन सूचना प्रणाली विकासको आवश्यकता र क्षेत्र पहिचान गर्ने, व्यवस्थापन सूचना प्रणालीलाई सङ्गठनको लक्ष्य प्राप्तिसँग आबद्ध गर्ने, प्रणालीको विकास स्रोतसाधनको व्यवस्था गर्ने, व्यवस्थापन सूचना प्रणालीको उपयोगका बारेमा मातहतका निकाय र कर्मचारीलाई उत्प्रेरित गर्ने, प्रणालीको उपयोगको लागि प्रविधि मैत्री जनशक्ति तयार गर्ने, प्रणाली विकास र उपयोगसँग सम्बन्धित नीतिगत तथा कानुनी संरचनागत तयार गर्ने, प्रणालीको प्रभावकारिता अभिवृद्धि गर्ने सम्बन्धमा पृष्ठपोषण प्राप्त गरी सुधारका लागि चाहिँ पहल गर्ने, प्रणालीको सुरक्षा, तथ्याङ्कको सुरक्षा, प्रविधिको दुरुपयोग तथा प्रविधिको असफलता लगायतका सम्भावित जोखिम न्यूनीकरणका लागि पहल गर्ने। अन्त्यमा व्यवस्थापन सूचना प्रणाली व्यवस्थित कार्य प्रणालीको अभिन्न अङ्ग हो। सूचनाको यथोचित प्रयोगबाट मात्र सङ्गठनका कामकारबाहीमा सूचनाका मान्यता बमोजिम सञ्चालन गर्न सकिन्छ। तथ्याङ्क र सूचनाको महत्त्व बुझ्ने, नेतृत्वको साथ सहयोग र सक्रियताबाट व्यवस्थापन सूचना प्रणालीको विकास र स्रोतको प्रभावकारी उपयोग गर्न सकिन्छ। प्रस्तुतकर्ता चाहिँ अर्जुन शर्मा हुनुहुन्छ है। यसरी हाम्रो
वस्तुगत र विषयगत दुवै चाहिँ सकिएको छ र यसरी गोरखापत्रमा प्रत्येक बुधबार आउने गोरखापत्रमा चाहिँ लोकसेवा सामग्री हुन्छन् जसमा चाहिँ केही विषयगत हुन्छन् र केही वस्तुगत हुन्छन्। यो चाहिँ हामीले MCQ वाला प्याटर्नलाई चाहिँ वस्तुगत भन्छौँ भने लिखित लेखनसिपमा लिखित पत्रमा काम लाग्नेहरूलाई चाहिँ लिखित प्रश्नोत्तरलाई चाहिँ हामी लेखनसिपमा जुन चाहिँ द्वितीय पत्र तृतीय पत्र चौथो पत्रमा चाहिँ काम लाग्ने विषय सामग्रीहरूलाई चाहिँ विषयगत भन्ने गर्दछौँ। आजको जानकारी यति नै रहेको छन्। हाम्रो जानकारी कस्तो लाग्यो, हाम्रो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। हामीले अझ के थपघट गर्नुपर्ने र के सुधार गर्नुपर्ने भन्ने बारे चाहिँ सुझाव आफ्नो अमूल्य सुझाव दिन नबिर्सनुहोला। कृपया कमेन्ट बक्समा आफ्नो सुझाव राखिदिनु हुन अनुरोध गर्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।